धनकुटा नगरपालिका पूर्वी नेपालको महाभारत पर्वत श्रृंखलामा अवस्थित एक सुन्दर पहाडी नगरी हो। यो नगरपालिका नेपालको पुरानो राजनैतिक संरचना अनुसार पूर्वाञ्चल विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम पनि हो र हाल यो नगरपालिका प्रदेश एक अन्तर्गत पर्दछ। यो नगरपालिका धनकुटा जिल्लाको सदरमुकाम पनि हो। यस नगरलाई तत्कालीन सरकारले क्रम सम्बत 2035 साल पौष एक गते तीनवटा गाउँ पञ्चायत चुलीबन, धनकुटा बजार र निगाले मिलाएर नगर पञ्चायत घोषणा गरेको थियो। चौथो पञ्चवर्षीय योजनामा धनकुटालाई पूर्वाञ्चल विकास क्षेत्रको विकास केन्द्रको रूपमा अघि सारिएको थियो। विभिन्न जात जातिको बसोबास भएको यो नगर आफ्नै परम्परा र संस्कृतिको केन्द्र बनेर हालसम्म रहेको छ। यहाँ आठपहरिया, नेवार, ब्राह्मण, छेत्री, राई, लिम्बू, मगर, शेर्पा, तामाङ, दमाई, कामी, सार्की लगायतका जात जातिहरूको बसोबास छ। विक्रम सम्बत 2046 सालको ऐतिहासिक जनआन्दोलन पछिको राजनैतिक परिवर्तन पछि यसले नगरपालिकाको हैसियत प्राप्त गरेको हो। यो नगरपालिकामा हिले र धनकुटा गरी दुईवटा मुख्य बजारहरू रहेका छन्। साबिकको बेलहरा र भिरगाउँ गाविस नगरपालिकाको क्षेत्रभित्र समावेश गरिएपछि 15 वडाहरूमा विभाजित भयो। तर 2073 सालको स्थानीय तह पुनर्संरचना पश्चात हाल यो नगरपालिका 10 वडामा विभाजित छ। कुल जनसङ्ख्या 40,000 रहेको यस नगरले 110 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। धनकुटा नगरपालिकाले जलवायु अनुकूलन गाउँ कार्यक्रम अर्थात् स्मार्ट भिलेज कार्यक्रम सञ्चालन गरी कार्यान्वयन गरिरहेको छ। धनकुटा नगरपालिकाले गत अबदेखि चाहिँ धनकुटा नगर क्षेत्रभित्र जलवायु परिवर्तन को कारण समस्यामा रहेका कृषकहरूको चाहिँ जीवनस्तर उकास्नको लागि र उहाँहरूको उत्पादनलाई यथावत राख्नको लागि क्लाइमेट स्मार्ट भिलेज भन्ने कार्यक्रम चाहिँ युएनडिपीको साझेदारीमा सुरुवात गरेको छ। नगरको माथिल्लो भेगका वडाहरू वडा नम्बर 1, 2, 3 र 10 वडामा यो कार्यक्रम सञ्चालनमा रहेको छ र मुख्यतया त यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि परेको प्रभावलाई चाहिँ आत्मसात गर्ने र किसानको चाहिँ आर्थिक अवस्थालाई चाहिँ यथावत कायम राख्नको लागि सञ्चालन गरिएको कार्यक्रम हो। मुख्य रूपमा यो जलवायु परिवर्तनको कारणले कृषकहरूको उत्पादन घट्न गएर उहाँहरूको चाहिँ जीवनस्तरमा चाहिँ प्रभाव पर्ने देखियो र त्यो प्रभाव न्यूनीकरणको लागि चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र यसबाट चाहिँ कृषकहरूले चाहिँ के गर्नुभएको छ भने उहाँहरूको आम्दानीमा वृद्धि हुन गई उहाँहरूको जीवनस्तर उहाँहरूको आर्थिक अवस्था चाहिँ माथि उक्सिँदै गएको हामीले पाएका छौँ। पहिला चाहिँ हामी अब त्यत्तिकै कृषि गर्थ्यौँ, कुनै पनि प्राविधिक तरिकाले होइन, आफ्नै हिसाबले कृषि गर्थ्यौँ। अहिले आएर चाहिँ हामी अलिकति नयाँ तरिकाले, नयाँ प्रविधिले हामीले
कृषिमा काम गरिरहेछौँ र यसरी गर्दा चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ हरेक कुराहरू राम्रो पनि भएको छ। गोबर ग्यास जस्तो धनकुटा नगरपालिकाको सपोर्टमा राखेको उहाँहरूले भनेअनुसार त्यसको कस्ट भनेको 44,000 हामीले 2,250 रुपियाँ मात्रै तिरिमहरू सबै सब्सिडीमा राखेको हो। 6 घनमिटरको हो, दिनमा 20 किलो गोबर चाहिन्छ यसलाई र अहिलेसम्म यो हाम्रो 1600 मिटरको हाइट हो यो ठाउँ र 1600 मिटरको हाइटमा पनि अहिले चाहिँ के भइरहेछ भने अहिलेसम्म गोबर ग्यास राम्रोसँग बलिरहेछ। मेरो 4 जनाको परिवार हो, 4 जनाको परिवारमा मैले यो फागुनमा यसको इन्स्टलेसन भएको हो, फागुनदेखि मैले एलपी ग्यास किनेको छैन। गोबर हाल्यो त्यहाँबाट लेदो निस्किन्छ, त्यो लेदो रेडिमेड मलको रूपमा युज गरिरहेछु अहिले मैले र त्यसले बाली बिरुवालाई पनि राम्रो गरिरहेछ। अब त्यसमा हो मैले त्यसमा अलिकति 20-25 लिटर वेस्टी कम्पोजरको घोल हालिदिएको छु, त्यसले गर्दाखेरि त्यो जुन गोबरमा सुरुको त्यो मल बन्नुभन्दा अगाडि बिरुवालाई हार्मफुल गर्ने कुराहरू सबै सकिँदो रहेछ र त्यस पछाडि अहिले मैले डाइरेक्ट पनि प्रयोग गरेँ, डाइरेक्ट प्रयोग गर्दाखेरि बिरुवालाई राम्रो भइरहेछ। एउटा कुरो त्यो, एउटा के हुन्छ भने अनि यो गोठको गाईको गौत भयो, गोबर भयो, यो चाहिँ अलिकति गर्मी भयो भने अथवा तात्यो भने अलिकति नराम्रो गन्धहरू आउने त्यो पनि नहुने भयो, सबै सोरेर त्योभित्र हालिहाल्छ। त्योभित्र हालिसके पछाडि अब त्यहाँबाट ग्यास पनि निस्क्यो, उता रेडी मल पनि निस्क्यो, दुर्गन्ध पनि फैलिएन र दुर्गन्धहरू पनि नफैलिसके पछाडि झिँगाको प्रकोप झिँगा पनि कम आउने भयो अनि वरिपरिको वातावरण पनि सफा हुने भयो, देख्दा पनि राम्रो देखिने भयो र आफूलाई पनि फाइदा हुने भयो। अब यो ग्यास जति सबै अब बाल्नुलाई होइन कन्भर्ट भएर जाने भयो अनि त्यो भएर यो गोबर ग्यास चाहिँ राम्रो छ। धनकुटा नगरपालिका र युएनडिपीको साझेदारीमा नगरपालिका क्षेत्रभित्रका मौसम परिवर्तन र प्रकोप संवेदनशील वडाहरू छनौट गरी परदेव नेपालले कार्यक्रम सञ्चालन गरिरहेको छ। जलवायु अनुकूलनका माध्यमबाट समुदायलाई दिगो विकासको दिशामा अघि बढाउन कृषि जैविक विविधता र ऊर्जा जस्ता विविध क्षेत्रहरूमा स्मार्ट कार्यहरू गरिरहेको छ। जलवायु परिवर्तनका कारणले परेका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्दै कृषकहरूलाई सकारात्मक जीवनयापनको लागि हामीले यो जलवायु परिवर्तन अनुकूलित नमुना गाउँ, यसलाई अङ्ग्रेजीमा क्लाइमेट स्मार्ट भिलेज भनिन्छ, त्यो काम हामीले गरिरहेका छौँ। खास गरी धनकुटा नगरपालिकाको उपल्लो तटीय क्षेत्र माथिल्लो क्षेत्रमा चाहिँ 1, 2, 3 र 10 हामीले कृषकहरूका लागि स्मार्ट प्रविधि, यो टनेलमा खेती गर्ने प्रविधि अनि पानी सङ्कलन गर्ने प्रविधि, गोठ सुधार गर्ने प्रविधि, गाईबस्तुको खेर गइरहेको पिसाबलाई मलको रूपमा प्रयोग गर्ने प्रविधि अनि जैविक विषारी बनाउने प्रविधि हामीहरूले सिकाएर कार्यक्रम अगाडि बढाएका छौँ। खास गरी युएनडिपीको र धनकुटा नगरपालिकाको 50-50% साझेदारीमा यो कार्यक्रम सञ्चालन भएको छ। यसबाट किसानहरूमा व्यावसायिक हुने र अर्ग्यानिक उत्पादनतर्फ जोड दिन हामीहरूले सुरुवात गरेका छौँ र यसको नतिजा पनि निकै राम्रो आएको छ। किसानहरूले आत्मसात गर्नुभएको छ, हामीहरूले त्यो क्षेत्रमा टनेल खेती चाहिँ गोठ सुधार, जैविक विषादी बनाउने प्रविधि, बिउ उत्पादन गर्ने प्रविधि, हाइटेक टनेलका प्रविधिहरू र बायोग्यासको प्रविधि पनि हामीहरूले हस्तान्तरण गरेका छौँ। यसबाट किसानहरूले उत्साहित भएर व्यावसायिक तथा अर्ग्यानिक उत्पादनतर्फ लाग्नुभएको छ। विशेष त यो व्यवसाय तरकारीको नर्सरी उत्पादन गर्ने पनि अहिले त
धनकुटा नगरपालिका युएनडिपी र पढाइ नेपालको आर्थिक सहयोगमा जुन यो हाइटेक नर्सरी बनेको छ, यसले हामीलाई मलाई आशा छ अब यसले हामी यो भिरगाउँको माथिल्लो बेल्ट र भिरगाउँ भइरहेको किसानहरूलाई आवश्यक पर्ने व्यवसाय तरकारीको बेर्न उत्पादन गर्न सक्छौँ र फलफुलको नर्सरी उत्पादन गर्न सक्छौँ, जसले गर्दा हामीलाई किसानलाई आवश्यक परेको बेला व्यवसाय तरकारीको नर्सरी उत्पादन हुन्छ भन्ने मैले सोचेको छु। अब यो टनेलमा तरकारी खेती गरेपछि पहिलो कुरा त यो वर्षाको समय काम गर्न हामी किसानलाई सजिलो, पानी पर्दैन भित्र काम गर्न सकिने भयो। दोस्रो कुरा उत्पादनमा तपाईँको त्यो बढी उत्पादन हुने तरकारी खेती चाहिँ अहिले यो भनौँ अर्ग्यानिकतर्फ जानुपर्छ भनेर चाहिँ यो हाम्रो समूह र हामी लागिरहेको छौँ। त्यसमा चाहिँ हामीले आफ्नै गोठेमल अनि गाईको गहुँ भैँसीको गहुँ भेला पारेर त्यो कुहाएर 15-20 दिन कुहाएर त्यसलाई पानी मिसाएर गरेर अहिले उत्पादनमा बढी भएको छ र स्वास्थ्यको क्षेत्रमा सबैभन्दा राम्रो चाहिँ के छ भने हामी आफै पनि खानुपर्ने बजार लानुपर्ने हुनाले अहिले विषादीलाई न्यूनीकरण गर्ने निम्ति हामीले त्यो प्रविधिहरूलाई धेरै राम्रो भएको छ। धनकुटा नगरपालिकाका 1, 2, 3 र 10 नम्बर वडाका 2000 घरधुरीहरूको आर्थिक स्थितिमा सुधार गर्ने र वातावरण संरक्षणमा जोड दिने उद्देश्यका साथ हाल यो कार्यक्रम कार्यान्वयन भइरहेको छ। क्लाइमेट सम्बन्धी स्मार्ट भिलेज बनाउने भन्ने चाहिँ उद्देश्यले यो युएनडिपी र धनकुटा नगरपालिकाको साझेदारीमा यो कार्यक्रम हामीले गत आर्थिक वर्षदेखि प्रत्येक वर्ष 2-2 करोडको दरले लागत 50% जस्तो लागत साझेदारीमा सञ्चालन भइआएको छ र यो स्मार्ट भिलेज कार्यक्रमले हाम्रो त्यो 4 वडाहरूमा चाहिँ कृषकहरूलाई चाहिँ एउटा जीवन निर्वाह पद्धति व्यवस्थित र स्मार्ट बनाउने उद्देश्य राखिएको छ। त्यस अन्तर्गत खेतीमा चाहिँ टमाटर कोपी जस्ता कुराहरूलाई चाहिँ टनेलमा मार्फत बढी उत्पादन दिने र अलिकति अर्ग्यानिक बनाउने किसिमले चाहिँ त्यो कार्यक्रमहरू लागू गरिराखिएको छ। पानीको आवश्यकता निरन्तर गर्नका लागि प्लास्टिक पोखरीको कार्यक्रम वितरण गरेका छौँ। खाना पकाउने अथवा अन्य उपयोगका लागि ग्यास बायोग्यासको व्यवस्था होम बायोग्यास भन्छ त्यसको व्यवस्था गरिएको छ। तरकारी उत्पादन प्रविधि सिकाउने कुरा हस्तान्तरण गर्ने कुरा समूहमा कार्य गर्ने कुराहरूलाई चाहिँ प्रवर्धन गरिएको छ र ती उत्पादित सामग्री वस्तुहरू तरकारी फलफुल आदिहरूलाई चाहिँ सप्लाई गर्न वितरण गर्नका लागि किसानलाई सहयोग पुगोस् भन्नका लागि चाहिँ हामीले टेम्पो पनि वितरण गरेका छौँ, सानो यातायातको साधन टेम्पो। अनि अलिकति नर्सरी व्यवस्थापन चाहिँ उच्च प्रविधिको हुनसकोस् भनेर हाइटेक नर्सरी टनेल भनेको उच्च प्रविधिको नर्सरी टनेलको नमुना प्रदर्शनका लागि हामीले 2 नम्बर भिरगाउँमा चाहिँ त्यसको पनि व्यवस्था गरेका छौँ, बनिसकेको छ। त्यसरी गत वर्षै सुरुमा कृषकहरूलाई खनजोतका लागि सहयोग पुर्याउनका लागि पावर टिलर 16 जति वितरण गरेर किसानले आफ्नो बारीमा त्यसको प्रयोग गरिराख्नु भएको छ। विशेष गरेर अलिकति चिसो एरियामा बसोबास गर्ने जनताहरूलाई घरायसी बसोबास व्यवस्थित गर्ने स्मार्ट बनाउने योजनाबद्ध बनाउने भन्ने उद्देश्यका साथ उत्पादन बढाउने र त्यो उत्पादित वस्तुलाई बिक्री वितरणमा पनि सक्रिय बनाए एकदम सक्रियताका साथ अपेक्षित उपलब्धि हासिल गर्न सक्ने बनाउने गरीको प्रयास छ र यी आधारभूत कुराहरू चाहिँ हाम्रो परियोजनाले यस कार्यक्रमले सहयोग पुर्याएर किसानहरू आफैलाई खेतीपातीमा र व्यवसायमा सक्रिय बनाउन उद्यत गराउने लक्ष्य छ र त्यतातर्फ यी चारवटा वडाका किसान दाजुभाइहरू त्यो समुदायका बस्तीहरूमा चाहिँ जागरुकता आइसकेको छ। कार्यक्रम अन्तर्गत कृषक परिवारहरूलाई आधुनिक कृषि यन्त्र उपकरणहरू, प्लास्टिक पोखरी, टर्नेल हाउस, थोपा सिंचाई र बायोग्यास अनुदानमा प्रदान गरी नियमित रूपमा अनुगमन गर्नुका साथै प्राविधिक सल्लाह समेत उपलब्ध गर्दै आएको छ।
धनकुटा नगरपालिका एउटा पहाडी जिल्लामा अवस्थित धेरै गाउँ गाउँले भरिएको र थोरै मात्रै बजार भएको नगरपालिका हो र नगरपालिकालाई खास गरिकन हामीले पर्यटन शिक्षा स्वास्थ्य र कृषि कार्यक्रमहरूलाई प्राथमिकता राखेर अगाडि बढाउनु पर्छ भन्ने सोच्यौँ र मैले भनिसकेँ यो हाम्रो चाहिँ धेरै किसानहरू भएको नगरपालिका भएको कारणले गर्दाखेरि यसलाई चाहिँ दुई तिनवटा ब्लकमा हामीले यसलाई विभाजन गऱ्यौँ एउटा कृषि क्षेत्र होइन तरकारी जोन जस्तो त्यस्तै पशुपालन होइन र अरू बहुवर्षीय फलफुलको क्षेत्रहरू भनेर हामीले किटान गऱ्यौँ र त्यसअनुसार चाहिँ अब हामीले धनकुटा नगरपालिकालाई एभोकाडोको राजधानी घोषणा गऱ्यौँ र एभोकाडो फल्ने ठाउँहरूमा सबैमा एभोकाडोहरू लगाउने ड्रागन फल पनि लगाउने र पशुपाल्ने क्षेत्रहरूलाई पशुमै पशुपालन सम्बन्धी होइन दुग्धजन्य पदार्थ उत्पादन गर्नको निम्ति प्रोत्साहित गर्ने सहयोग गर्ने कार्यक्रमहरू अगाडि बढायौँ र खास गरेर स्मार्ट भिलेजको अवधारणा चाहिँ यो नयाँ अवधारणा हो अब गाउँ गाउँले भरिएको छ अब पूर्वाधारहरू पनि पुगेका छन् है र त्यसमा आवश्यक पूर्वाधारहरू होइन बाटोघाटो बिजुली बत्तीदेखि लिएर पानी सबै पुगेको छ र पनि हामी अलिक यसो हेर्दाखेरि यो समय सापेक्ष युग सापेक्ष अलिक स्मार्ट हुनुपर्छ र हाम्रो गाउँलाई पनि स्मार्ट बनाउन सकिन्छ अर्थात् यसलाई चाहिँ अलिक यसको स्तर उन्नति भएको होइन अवस्था चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने ढङ्गले सोचेर हामीले स्मार्ट भिलेज कार्यक्रमको अवधारणा अघि सारेका हौँ र यसबाट चाहिँ एउटा घरमा होइन सुधारिएको चुलो हुने उहाँ द्वारै चुलो होस् एउटा सुधारिएको गोठ होस् होइन सफा शौचालय होस् र आफ्नो गोठ होइन पशुपालन हुन्छ गाउँघरमा गोठ पनि सफा होस् सुधारिएको गोठ होस् र तरकारी खेती गर्नको निमित्त एउटा टनेल होस् सिँचाइ गर्नको लागि एउटा पोखरी होस् बहुवर्षीय फलफुलको बिरुवा पाँचवटा होस् र एउटा मौरीको घर पनि होस् होइन यी कुराहरू भएको एउटा घरहरू निर्माण गरौँ र साँच्चै नै हाम्रो गाउँलाई स्मार्ट बनाऊ चिटिक्क परेको घर होस् होइन सफा सुग्घर भएको मतलब स्मार्ट खालको बनोस् र साँच्चै हाम्रो गाउँ चाहिँ बस्न लायक होस् र त्यहाँ आम्दानीको स्रोत पनि भएको होस् त्यो खालको अवस्था सिर्जना गर्नको निमित्त हामीले यो कार्यक्रम अगाडि बढायौँ र युएनडिपीको साझेदारीमा नगरपालिका र युएनडिपीको साझेदारीमा हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ र अहिले हामीले यो करिब करिब 2000 घर दुरीमा पुर्याइसकेको अवस्था छ र यसबाट किसानहरूले एउटा फाइदा पनि लिने र टनेल खेती खास गरिकन टनेल खेती गर्दाखेरि हुने फाइदा उनीहरूले थाहा पाइसकेपछि हामीले एउटा दिएका छौँ उनीहरूले भोलि भविष्यमा दुई चाराहरू थपेर होइन टनेल खेतीमा चाहिँ अग्रसर हुन् भन्ने उद्देश्यले र टनेल खेती चाहिँ बाह्रै मास होइन गर्न सकिने भएको कारणले गर्दाखेरि त्यहाँ उत्पादित वस्तुहरू बेचबिखन गरेर तरकारीहरूको बेचबिखन गरेर एउटा जीवनस्तरलाई चाहिँ होइन सहज बनाउने आर्थिक समृद्धि ल्याउने कुरामा चाहिँ यसले सहयोग गर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यो अहिले सफलतापूर्वक होइन अगाडि बढिरहेको छ अहिले पनि कार्यान्वयनको चरणमा छ र हामी यी ठाउँहरू जो हामीले तरकारी बालीदेखि लिएर अन्य क्षेत्र तोकेका छौँ ती ठाउँहरूमा आगामी वर्षमा पनि हामी यो कार्यक्रमहरू लानेछौँ र अधिकांश किसानहरूलाई एउटा आधुनिक खेती प्रणालीतर्फ उन्मुख गराउने अभिप्रेरित गर्ने कामहरू हामी गर्दैछौँ र त्यसरी नै यो स्मार्ट भिलेज कार्यक्रमहरू आएको हो यस स्मार्ट भिलेज कार्यक्रमले धनकुटा नगरपालिका क्षेत्रभित्रका समग्र कृषि प्रणाली तथा वातावरण अनुकूलनमा निश्चय नै सकारात्मक परिवर्तन ल्याई स्मार्ट भिलेज निहित स्मार्ट नगरको रूपमा परिचित गराउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।